welcome to Sutra Entertainment. Thank you so much. As a zone, this celebrity runway on the sum, you have a noble cause colagi on the social cause colagi. Yeah, Kotigo involved in social cause colagi. Naresh Patrai, Hanibitiki, social cause colagi, Azabodi Chiniasa, Kaikati, social cause Kakuraus and Mandiki, Kola MC Gonalagoni, Kola involved Goroni, Bandakari, Naresh Patrai, whatever the release of the Nunsa, my Smak Kushipan issue, you, this celebrity runway 2016, ma, Shahabagi, Unapanda, Azabodi Kushishu, Kinaman, the Nepali film industry, black and white Kuchamana. खेलेर अहिलेको रंगीन जमाना अहिलेको तडक भडक अहिलेका वर्तमान पुस्तासँग आज भेट हुने मौका मिलेको छ रनवेमा सबैजना आज हिँड्दै हुनुहुन्छ एउटा अलौकिक ऐतिहासिक जमघट आज यहाँ हुँदैछ म अत्यन्त खुशी छु एउटा यसको पार्ट बन्न पाउँदा जस्तै यहाँले अघि अफेयरमा भन्दै हुनुहुन्थ्यो 70 वर्षको कलाकारदेखि लिएर गएर 9 वर्षसम्मको उपस्थिति छ र न्यू इयरको माहौल पनि छ यसलाई हामी गेट टुगेदर भन्न सक्छौ नेपाली फिल्म इंडस्ट्रीको You get together, matre hoy na. Yeh uta thulo festival ho banchu ma. Aja char jasto bhako cha. Nepali film industry aja thulo bhako cha. Sadasyaharu dherai badhnu bhako cha. Ra aja hajur ama ko umer ko kalakar dekhi liera. आज अहिलेको नातिको उमेरको वर्तमान समयको बाल कलाकारको पनि उपस्थिति भनेपछि यो आफैमा विशेष छ भुवनचन्द दिदी नेपालको पहिलो नायिका र अहिलेको बाल कलाकारमा चर्चामा रहेको कलाकार अनुभव रेग्मी यो आफै विचार गरौँ त बीचको त धेरै जना हुनुहुन्छ हगि जसले नेपाली फिल्मलाई बेला बेलामा रिप्रेजेन्ट गर्नुभयो चर्चामा ल्याउनुभयो प्रिय बनाउनुभयो सबैको सबै माझ लोकप्रिय बनाउनुभयो आज सबैको जमघट यो रनवेमा यो विशेष छ आफैमा अब न्यू इयरको मुखमा न्यू इयर मेसेज के छ यहाँको फ्यान्स हुनुहुन्छ दर्शक हुनुहुन्छ यो न्यू इयरको मुखमा हामी छौँ 2016लाई बिदा गर्दैछौँ 17लाई स्वागत गर्दैछौँ 16 जे जस्तो रूपमा बितेको भए तापनि 17 चाहिँ यहाँहरूको अनुकूल होस् सुखद रहोस् यहाँहरूलाई खुसी शान्ति समृद्धि सफलता सबै मिलोस् 2017मा म धेरै धेरै शुभकामना दिन चाहन्छु र नरेश भट्टराई तपाईँहरूका लागि जन्मिएको व्यक्ति हो बोल्नका लागि जन्मिएको व्यक्ति हो माइक जीवी भनेर आफूलाई भन्छु र मेरो कमिटमेन्ट भनेको चाहिँ म बोलेरै अगाडि बढ्छु सबैलाई चित्त बुझाउने हिसाबमा सबैलाई समेट्ने हिसाबमा सबैलाई जोड्ने हिसाबमा मेरो प्रयास यही रहन्छ माया गर्नु होला साथ दिनु होला यही भन्न चाहन्छु थैंक यू वेलकम टु सूत्र इन्टरटेनमेन्ट थैंक यू सो मच दिपेन्द्र आफ्टर लङ टाइम तिमीलाई देखे मैले यहाँ खुसी लाग्यो पछिल्लो समय विशाल भण्डारीले हामी फेसबुकमा हेर्ने हो भने बडी बिल्डिङ एकदम जिममा देखिरहेछौँ यसको पछाडिको राज कुनै छ अहिले होइन त्यस्तो रहस्य केही पनि छैन दिपेन्द्रले मलाई धेरै पहिलादेखि चिनेको एक्सर्साइज गर्नु चाहिँ मेरो प्यासन नै हो मलाई बिहान उठेर त्यो 3-4 घन्टा घरमा बिताउनु पऱ्यो भने एकदम गाह्रो हुन्छ नि द्याट्स वाइ म जिम जान्छु अनि अब लामो समय गइसकेपछि हुन्छ नि अलिकति बन्दै आउँदो रहेछ बनेपछि त्यो जोस पनि आउँदो रहेछ अब एउटा टाइम थियो जुन बेला चाहिँ फोटोहरू त्यति पोस्ट गर्न मन लाग्थेन भने आजकल चाहिँ अब त्यो जिमको फोटो पोस्ट गरेर अरूलाई पनि हेर्नुहोस् है म 4 वर्ष अगाडि कस्तो थिएँ अहिले यो ट्रान्सफर्मेसनमा आइरहेको छु तपाईँहरू पनि गर्नुहोस् भन्न मन लाग्छ त्यसले गर्दा पोस्ट गरिरहेको छु त्यसमा रहस्यहरू केही पनि छैन त्यस्तो केही पनि छैन जस्तो आजको इभेन्टको कुरा गर्दाखेरि एउटा सोसल कजको लागि नोबल कजको लागि हुँदैछ तपाईँलाई के लाग्छ सेलिब्रिटीहरूको उपस्थिति यस्तो कार्यक्रममा हुँदाखेरि कतिको फरक पार्छ होइन नेपालमा चाहिँ मतलब यो किसिमको प्रोग्रामको इन्भिटेसन मलाई पनि फर्स्ट टाइम आएको हो म पुनमजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पुनम छेत्रीजीले एउटा सोसियल कजको लागि भए पनि ओभर होल एउटा इन्डस्ट्रीको सबै सेलिब्रिटीलाई आज जुन ऱ्याम्पमा उतार्ने काम गर्दै हुनुहुन्छ यसले सायद हाम्रो क्यानभासलाई अझै बढाउँछ नेपाली फिल्म इन्डस्ट्रीको टेलिभिजन इन्डस्ट्रीको र यो राम्रो मुभमेन्ट हो भन्छु अनि जति पनि सेलिब्रिटीहरू आज यहाँ वर्क गर्दै हुनुहुन्छ उहाँहरूको उपस्थितिले यसको चामलाई अझै बढाउनेछ प्रोग्रामको सो यो चाहिँ एउटा राम्रो इभेन्ट हो भन्छु म जस्तो हामी न्यू इयरको सङ्गारमा पनि छौँ 2017 आउँदैछ यहाँको म्यासेज के छ यहाँको फ्यानहरूलाई ओके सबभन्दा महत्त्वपूर्ण त मलाई एज अ डिरेक्टर आजकल अलिक बढी चिन्नुहुन्छ भिजेङ गर्न छोडेको 6-7 महिना भएर होला भिजेबाट म अलि साइड लागिसकेको छु सो मेरो म्युजिक भिडियो मन पराउनु हुने साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू जसरी मेरो भिडियोलाई चाहिँ मैले अपलोड गरेको 15 दिनमा 1 लाख पुऱ्याइदिनुहुन्छ त्यो माया तपाईँहरू गर्दै जानुहोस् म त्योभन्दा पनि राम्रो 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 भिडियो बनाउने कोसिस गर्दै जानेछु थ्याङ्क यू सो मच यहाँको न्यू इयर रेजोल्युसन के छ त्यस्तो प्लानै चाहिँ गरेको छैन होइन सो थाहा छैन म पोखरा साथीहरूसँग जान नि सक्छु या त काठमाडौँमै कतै साथीहरूसँग बसेर प्लान मनाउँछु होला लाइक जस्तो आजको इभेन्टको कुरा गर्दाखेरि एउटा नोबल कजको लागि सोसल कजको लागि इभेन्ट हुँदैछ अनि यहाँले स्टेज सेयर चाहिँ 70 वर्षको कलाकारदेखि लिएर गएर यहाँहरूभन्दा पनि भाइ अनुभवसँग स्टेज सेयर गर्दैछ सबभन्दा सुरुमा त मलाई अप्रोच गर्नुभयो पुनम दिदीलाई थ्याङ्क यू सो मच भन्न चाहे यही प्रोग्रामबाट होइन सो यो एक किसिमले चाहिँ एकदम धेरै खुसी लाग्छ होइन किनभने लाइक हामीले
पहिला टिभीमा हेरिरहेको हाम्रो एकदम पुरानो जसबाट हामी सिक्दै हुर्क्यौँ होइन उहाँहरूसँगै एउटा स्टेज सेयर गर्दैछु तिम्रो लागि चाहिँ अति नै त्यो हुन्छ नि एकदम धेरै त्यो गौरवको कुरा हो त्यहाँपछिबाट हाम्रो जुन जस्तो अनुभवहरू हुनुहुन्छ हामी पछि जतिजना आउनु भएको छ अनि उहाँहरू पनि हामीसँगै हिँड्दै हुनुहुन्छ त्यो अफकोर्स त्यो एउटा गेट टुगेदर जस्तो भइरहेको छ न्यु इयर पनि नजिकैदैछ होइन सो अनि अर्को अर्को पार्ट भनेको चाहिँ यसको सबभन्दा स्ट्रङ पार्ट भनेको चाहिँ जुन सोसल कजको लागि यो प्रोग्रामहरू गरिरहनु भएको छ यसरी त्यो हिसाबले चाहिँ एउटा एक्टर भएको हिसाबले चाहिँ कस्तो लाग्छ भने मलाई ए अँ है एक किसिमले हामीले कतै न कतैबाट चाहिँ हेल्प गर्न पाइरहेको छौँ भन्दा चाहिँ त्यो आइम लाइक प्राउड माइ सेल्फ क्या त्यो चाहिँ त्यो प्लस पोइन्ट हो जस्तो लाग्छ जस्तो नेपालमा विभिन्न इभेन्टहरू हुन्छन् जुन च्यारिटीका लागि भनेर हुन्छन् होइन अनि यो इभेन्ट चाहिँ एउटा हुन्छ नि चर्चित कलाकार आफैमा कलाकारले गर्नुभएको छ र म्याक्सिमम् हेर्ने हो भने कलाकारहरूकै उपस्थिति छ वाट डु यु थिङ्क कि अब अरू पनि जति पनि च्यारिटी सोहरू हुन्छ त्यसमा सेलिब्रिटीको उपस्थिति हुनुपर्छ कि पर्दैन त्यो चाहिँ त्यो म आफैले चाहिँ त्यो जज गर्नै सक्दिनँ होइन त्यो कुराहरूमा कस्तो हुन्छ भन्दाखेरि के को लागि गर्ने कसलाई गर्ने र कसरी गर्नेमा चाहिँ भर पर्छ होइन सो अनि कसले गर्दैछमा पनि भर पर्छ होइन सो धेरै नै हुन्छ होइन हाम्रो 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 सोसाइटीमा हाम्रो यही ठाउँमा हेर्ने हो भने लाइक एभ्री डे नभने नि वन्स इन अ विक एक एउटा प्रोग्राम त्यो सोसल कजको लागि भनेर गरिरहेको नै हुन्छ हामीले न्युजमा पढ्न पाउँछौँ युट्युबमा हेर्न पाउँछौँ पत्रिकाहरूमा नि आइरहेको हुन्छ तर कसले कसरी किन गर्दैछ त्यो चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई होइन सो एकदमै त्यो आउटपुट चाहिँ राम्रो आउने कुनै कजहरूको लागि या त्यो प्रोग्रामहरू छ भने चाहिँ अफकोर्स लाइक ज जसले भ्याउनुहुन्छ सबैजना सेलिब्रेटीहरू चाहिँ आफ्नो टाइमले भ्याएअनुसार चाहिँ त्यहाँनिर त्यो भाग लिँदा चाहिँ राम्रो हो मैले देखेको चाहिँ यो प्रोग्राम हेरेर बसिरहनु भएको सबैजना दर्शकहरूलाई ह्याप्पी न्यु इयर स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् सो नेपाली फिल्म हेर्दै गर्नुहोस् त्यही नै हो थ्याङ्क यू सो मच आजको इभेन्टको कुरा गर्दाखेरि सेलिब्रेटी दि सेलिब्रेटी रनवे भनेर गरियो एउटा सोसल कजको लागि गरियो यहाँ पनि राममा वाक गर्नु भएन अनुभव कस्तो भयो एकदमै रमाइलो लाग्यो मलाई किनभने म 2.5 इयर्सपछि ऱ्याम्पमा हिँडिरहेको हो खास म ऱ्याम्पमा मैले हिँड्न छोडेको हो त्यो च्यारिटीको लागि भएर फेरि गरेँ ऱ्याम्पमा हिँडेको जस्तो यहाँ पहिला म्युजिक भिडियोमा आउनुभयो एन्ड देन जम्प चाहिँ मुभीमा गर्नुभयो र यहाँ पछिल्लो समय एकदम रुचाएको नायकमा पर्नु भएको छ र आउने क्रममा साइड टू र कारखाना मुभी पनि छ सो एक्सपिरियन्स कस्तो हुँदैछ मुभी इन्डस्ट्रीमा जे सिक्दैछु अहिले मजाले सिक्दैछु मुभी इन्डस्ट्री बुझ्दैछु कस्तो रहेछ भनेर रुचाएको नायक भन्दा नि अब फुलको आँखामा फुलै संसार अब उहाँहरू आफै राम्रो हुनुहुन्छ अनि मलाई पनि राम्रो देख्नुहुन्छ विशेष गरी यहाँको बडीको धेरै नै तारिफ हुने गर्छ सिक्स प्याक हजुर बडीको एकदमै तारिफ हुन्छ हुन्छ नि बडी बिल्डिङ वा भनौँ ज्याम कतिको मायने राख्छ मुभीमा वा भनौँ एक्टिङ करियरमा खास यो बडी बिल्डिङ चाहिँ मेरो फिटनेसकै लागि हो म मुभीमा आउनुभन्दा अगाडि पनि म फिटनेस आफै फिट हुनलाई गर्थेँ त्यो भनेको मुभीमा अब एज अ क्यारेक्टर प्लस पोइन्ट हुन्छ जस्तो अब हामी न्यु इयरको सङ्घारमा पनि छौँ होइन न्यु इयर आउँदैछ 2017 आउँदैछ केही रेजोल्युसन लिनु भएको छ त्यस्तो रेजोल्युसन भन्दा नि अब अहिले जे छु त्योभन्दा बेटर हुन चाहन्छु त्यति हो मेरो रेजोल्युसन मेसेज के छ यहाँको फ्यान्सहरूलाई मेसेज भन्दा अब मेरो कारखाना मुभी रिलिज हुँदैछ चाँडै माघमा आउँदैछ कृपया हेरिदिनु होला र फिडब्याक दिनु होला कारखानापछि साइड टू आउँछ हेरिदिनु होला अनि फिडब्याक जे हो त्यही फिडब्याक दिइदिनु होला जस्तो सायदको कुरा गर्दाखेरि जति बेला सायद आयो एउटा इम्प्याक्ट छोडेको छ होइन दर्शकमा साइड टूमा यहाँको क्यारेक्टर अनि एक्टिङ वाइज यहाँलाई करियरमा कतिको प्लस गर्छ जस्तो लाग्छ एक्सपेक्टेसन सायद टूको एक्सपेक्टेसन एकदम हाई छ मलाई किनभने मैले एकदम डिफ्रेन्ट एकदम म सुशील श्रेष्ठ भन्दा नि अर्कै क्यारेक्टर मभन्दा एकदमै डिफ्रेन्ट क्यारेक्टर निभाएको छु सो एक्सपेक्टेसन एकदम हाई छ काम राम्रै गरेछु जस्तो लाग्छ है आफूलाई अब पछि अडियन्सहरूले डिसाइड गरिदिनुहुन्छ उहाँ सो अब 2017 यहाँको हातमा कस्ता प्रोजेक्टहरू छन् प्रोजेक्टहरू छ दुई तिनवटा छ अब स्क्रिप्ट छान्दैछु म खास स्क्रिप्ट अब आफूलाई चित्त बुझ्दा आफ्नो क्यारेक्टर स्ट्रङ छ भने त्यो गर्छु भनेर बसिरहेको छु थ्याङ्क यू थ्याङ्क यू यहाँ दुवैजनालाई स्वागत छ सूत्र इन्टरटेनमेन्टमा हजुरलाई पनि थ्याङ्क यू सो मच दिपेन्द्रजी एन्ड सूत्र इन्टरटेनमेन्टलाई
फिरोजी जीवनजी यहाँलाई अब हामी छिट्टै नै दर्पण छायामा देख्दैछौँ, फिल्म आउँदैछ, कस्तो अनुभव भइरहेछ यहाँलाई, एक्साइटमेन्ट कतिको छ? एक्साइटमेन्ट त एकदमै राम्रो छ, एकदम खुसी लागिरहेछ। दर्पण छाया ऐतिहासिक चलचित्रमा काम गरिरहेका छौँ हामीहरू है, अब आशा छ त्योभन्दा पनि अझै राम्रो हुन्छ। इट्स लिटरली वन्डरफुल होइन, मसँग त्यो शब्द नै छैन, आई डोन्ट ह्याभ एनी वर्ड्स, त्यो डिक्सनरी पल्टाइरहेको छु कि नयाँ के चाहिँ भन्न सकु भनेर। इट्स वन्डरफुल, लाइक क्लाउड नाइनमा हुँदाखेरि कस्तो फिल हुन्छ होइन, तुलसी घिमिरे जस्तो लिजेन्डरी डिरेक्टरसँग काम गर्न पाउनु भनेको, इट्स साइड अफ ड्रिम्स कम ट्रु। जस्तो दर्पण छाया एउटा आफैमा एउटा इतिहास हो भनौँ न होइन, नेपाली फिल्म इन्डस्ट्रीमा त्यसको एउटा पार्ट हुन पाउँदाखेरि पक्कै पनि एउटा गौरव त हुन्छ, तर एज एन एक्टर होइन यहाँहरूले डिफरेन्स के दिनु खोज्नु भएको छ, वा त्यो दर्पण छायालाई बिर्साएर चाहिँ नयाँ एउटा इतिहास रच्नको लागि? दर्पण छाया र दर्पण छाया टूमा सिमिलारिटी खासै त्यति धेरै छैन, इट्स कम्प्लिटली अ डिफ्रेन्ट जनर, दुइटा एकदमै फरक जनरको मुभी छ। पहिलाको एउटा ट्राइङ्गुलर लभ स्टोरी मात्रै थियो भने दिस मुभी इज लाइक अल अबाउट म्युजिक एन्ड फ्रेन्ड्स होइन, इट्स अल अबाउट लाइक फ्रेन्डसिप एन्ड म्युजिक दे प्ले टुगेदर हुन्छ नि, कुनै टाइममा सँगै बसेर चाहिँ एउटा धुन क्रिएट गरिन्छ होइन, केशवजीलाई थाहा छ धुन भन्ने बित्तिकै, त्यो धुन जब 20 वर्ष पछाडि डाउन द लेन इन मेमोरी जुन फिल हुन्छ नि, त्यस बेलामा एउटा फ्रेन्ड एउटा ग्रुप याद आउँछ। आई थिङ्क दर्पण छाया टूले त्यो चिजलाई चाहिँ रिलेट गर्छ, सो यो आफैमा नयाँ छ, हामीले पुरानोसँग कम्पिट गर्ने कोसिस गरेनौँ, वी जस्ट ट्राइड आवर लेभल बेस्ट टु मेक दिस मुभी अ बेस्ट। यहाँको क्यारेक्टर कस्तो छ जीवनजी? यसमा चाहिँ हामी मेरो क्यारेक्टर भन्दा एउटा भट्टु ग्याङ हाम्रो एउटा टिमको एउटा क्यारेक्टर छ, त्यसमध्ये पनि एउटा सोझो क्यारेक्टर, सोझो मान्छेकै क्यारेक्टर छ यसमा चाहिँ। अनि हामी चाहिँ के हुन्छ भने अब एकअर्कामा कहिले झगडा हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, तर बाहिरको मान्छेले जब हामीलाई डोमिनेट गर्न थाल्छ त्यसको लागि चाहिँ हामी एकदम विपक्षमै हुन्छौँ, सबैजना मिलेर त्यसको प्रतिकार नै गर्छौँ, त्यस्तो साथीहरू बिचको एउटा छ क्यारेक्टर नै छ। जस्तो आजको इभेन्टको कुरा गर्दाखेरि एउटा नोबल कजको लागि, सोसल कजको लागि अर्गनाइज गरिएको छ होइन, तपाईँलाई के लाग्छ यस्तो इभेन्टमा सेलिब्रेटीहरूको उपस्थिति वा भनौँ सेलिब्रेटीहरू चाहिँ प्रेजेन्ट हुनु कतिको आवश्यक छ? भनिन्छ नि अब कलाकार त राष्ट्रको गहना हो भनेर होइन, गहना कुन अर्थले भनियो त्यो चाहिँ मलाई आजसम्म त्यति थाहा भएको छैन, यो युज हुने गहना हो या थन्क्याउने गहना हो, बट पार्ट एन्ड पार्ट्स कस्तो हुन्छ भने कुनै पनि सोसियल कजको लागि कुनै जो मान्छे आउनुहुन्छ जसले चाहिँ त्यो कजको लागि राम्रो गर्नुहुन्छ उहाँ चाहिँ सेलिब्रिटी हो। इन्डिड सेलिब्रिटी आउने भन्दा पनि यदि आउनुहुन्छ भने उहाँ डबल सेलिब्रिटी बन्नुहुन्छ, बिकज वी आर सोसियल एनिमल, हामी आज हामीलाई पुगेको छ, हामी स्ट्यान्डर्ड चाहिँ नि मेन्टेन गर्न कोसिस गर्छौँ, तर आफ्नै देशमा चाहिँ घाँस बाँस कपासको लागि जुझ्ने जनसङ्ख्या ठुलो छ, त्यो चिजलाई चाहिँ नि तपाईँले एड्रेस गर्नुहुन्छ भने आई थिङ्क दे आर द रियल सेलिब्रिटी। अब यहाँ सेलिब्रिटी आउनु भनेको एउटा हाम्रो लागि पनि केही सिक्ने, केही जान्ने अथवा पुरानो सेलिब्रिटीहरूबाट अब केही अनुभवहरू बटुल्ने ठाउँ जस्तो लाग्छ हामीलाई। यहाँ आएर अब हाम्रो कुरा उहाँले बुझ्नु पाउनुहुन्छ अथवा उहाँको कुरा हामीले बुझ्न पाउनुहुन्छ, दुई जेनेरेसन बिचको अन्तर पनि कस्तो हुँदो रहेछ भन्ने कुरा पनि हामीले नजिकबाटै मूल्याङ्कन गर्न पाउँछौँ, त्यसमा एकदम खुसी लागिरहेछ, एकदम राम्रो लागिरहेछ। अहिले हामी न्युयोर्कको सङ्घारमा पनि छौँ होइन, अब यहाँको मुभी पनि आउँदैछ, न्युयोर्क म्यासेज के छ यहाँको? दर्पण छाया टू एउटा ऐतिहासिक चलचित्र जसको दर्पण छाया टूमा जस्तो क्लाइमेक्स अहिलेसम्म नेपाली चलचित्र जगतमा कुनै पनि बनेको छैन, यो कुरा मैले ग्यारेन्टी नै दिन्छु है, तर होइन। अनि त्यस्तो चलचित्र छ, एउटा तुलसी घिमिरे सरसँग हामीले काम गरिरहेका छौँ, र दर्पण छाया एकचोटि हेरिदिनुहोस्, राम्रो छ, राम्रो नभए पनि गाली गरिदिनुहोस् होइन, र सबैलाई अब फागुन 27 रिलिज हुन लागेको दर्पण छायाको लागि यही हो, आशा गरौँ माया गर्नुहोला भन्ने मेरो तर्फबाट त यही नै छ। न्यु इयर भन्ने बित्तिकै सेलिब्रेसन्सको कुरा आउँछ होइन, अब ड्रिङ्क रेस्पोन्सिबली, हिजो आज चाहिँ न्यु इयर भन्ने बित्तिकै ओभर ड्रङ्क भएर मात्रै सेलिब्रेट गर्नु पर्दैन, अलिकति रेस्पोन्सिबल हुनु, रमाइलो भनेर त छँदैछ, साथीभाइ भेटिहाल्नुहुन्छ, ग्रुप हुन्छ, साइड बाई साइड फागुन 27 दर्पण छाया 2 आउँदैछ, अनेस्ट फिडब्याक दिनु होला, किनभने वी हेभ टु लाइक ग्रुम अप आवर सेल्फ होइन, जुन रुम छ जहाँनिर हामीले इम्प्रुभमेन्टहरू चाहिन्छ त्यो रुम चाहिँ नि हामीलाई भनिदिनु पर्ने हुन्छ, अनेस्ट फिडब्याक आइ त नराम्रो छ भने पनि डेफिनेटली यो कारणले नराम्रो छ, राम्रो छ भने पनि यो कारणले राम्रो छ, यो चाहिँ भनिदिनु होला। थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू सो मच।